Hello guys, welcome to my YouTube channel. And आज चाहिँ हामी जाँदैछौँ गुम्बा। आज चाहिँ बुद्ध जयन्ती हो नि त हैन? अनि यहाँनिर छ दिछनको साथी हैन? आज चाहिँ बुद्ध जयन्ती हो हैन? त्यही भएर जानु आलेको। नबिच्कियो है 10 बजे हैन? अनि आज मेरो केक अर्डर पनि छैन। आज अब यति बेला आयो भने म अर्डर लिदिनँ हैन? त्यही भएर आज गएको हामी गुम्बा। त भिडियो लास्टसम्म हेर्नु होला। अनि हाम्रो ड्रेस कोड चाहिँ जोसाङमु बक्खुमा हैन? बक्खुमा म पनि बक्खु लगाइरहेको छु। कसरी देखाउनु? बक्खु लगाइराखेको छ। म बक्खु सबैजना बक्खु। बक्खु बक्खु। आज बक्खु डे। यार बक्खु। हैन? आज बुद्ध जयन्ती हो नि त त्यही भएर। अनि सो भिडियो लास्टसम्म हेर्नु होला। च्यानल बनाए हुन्छ भने सब्सक्राइब गरिदिनु अनि लाइक सेयर अनि कमेन्ट पनि गर्नु होला। आज चाहिँ केकको हैन? आज हामी डुलेको भिडियो आउँदैछ। सो सबैले मन पराइदिनु होला। यहाँ चाहिँ हामीले भेट्यौँ तामाङ गुम्बाको पुस्तक घुमाएको है। अब के भन्छ मलाई चाहिँ थाहा भएन हैन? तर फर्स्टमा चाहिँ बुद्ध भगवानको स्ट्याचुलाई नै डोलीमा बोकेको हुन्छ अनि त्यहीँ तलबाट चाहिँ मान्छेहरू खदालाउँदै छिर्नुपर्ने हुन्छ नि त हैन? अनि हामी त छिरिसक्यो, नानीहरू पनि छिरिसक्यो। अनि यहाँ चाहिँ पुस्तक ढोक्दैछु अनि छेसाङको टाउको चाहिँ मैले समातिरहेको छु, त्यसले मान्दैन नि त हैन? त्यसले गर्दा क्यामेरै बाङ्गो भइरहेको छ। अन्त हामीले यहाँ पुस्तक ढोकेर चाहिँ हामी चाहिँ टङ्सा गुम्बातिर लाग्यौँ। लु अहिले चाहिँ हामी आइपुग्यौँ टङ्सा गुम्बा 10 माइलमा हैन? अनि हामीलाई चाहिँ स्मृतिले जोइन गर्यो। अनि दिक्षण र दिक्षणको साथी चाहिँ तामाङ गुम्बाको त्यो पुस्तक बोक्नेहरूसँगै अझै एकजना त्यसको साथी रहेछ कि त्यही साथीले चाहिँ जाउँ भनेर चाहिँ दुईजना चाहिँ ऊ साथीसँगै उता तामाङ गुम्बा गयो हैन? अनि हामी चाहिँ यहाँ गुम्बा आयौँ। अनि आएर चाहिँ माथि गयो। भित्र चाहिँ अब भिडियो अलाउ छैन भनेर मैले बाहिर मात्रै खिचेँ। हामी गुम्बाभित्र पसेर पनि आयो अनि प्रसाद पायो हामीले। इच्छा चम्चा चाहिँ खाँदैन अरे पानी नै खाँदैछ। अब हामी खाएको खाएपछि चाहिँ हामी जान्छौँ तामाङ गुम्बा। यहाँ चाहिँ धुप्पाले बलिरहेको छ होइन? अनि यहाँ चाहिँ ठुल्ठुलो मानिन्छ कि तर आज चाहिँ पुरा भिड हुन्छ भनेर होला है बन्द रहेछ। बन्द गरिदिइरहेको छ। ए होइन पेन्ट हुँदो रहेछ है। आज बिहिबारे हाट पनि हो त्यसले गर्दा हामी खाँदैछौँ। सेलरोटी र आलु दम भन्ने मिठो रहेछ है? मिठो अहिले चाहिँ हामी तामाङ गुम्बामा यही लाइनमा लागिरहेको छु। गेटदेखि पनि बाहिर माथिल्लो जाने बाटोको त्यहाँनिर छौँ। अनि 12:30 भयो तर वाङ चाहिँ सुरु भएको छैन रहेछ हैन? अनि बेसी गरम भएर चाहिँ सक्दैन छाता पनि ल्याएको थिएन। त्यही भएर चाहिँ हामी फर्केर गयौँ। अनि 2-2.5 घन्टा दोकानमा बसिवरी चाहिँ स्मृति चाहिँ साथीकोमा गयो। अनि म र छेसाङमा चाहिँ आयो। तर पनि लाइन चाहिँ अझै बेसी थियो। जुन लाइनमा अघि हामी बसेको थियो त्योभन्दा माथिसम्म थियो हैन? तर त्यहीँ बसिरहेको थिएँ। एकजना भलिन्टियर दाजु आउनु भएर चाहिँ नानीहरूसँग भएकोहरूलाई चाहिँ छिटो छिराउनु हुँदो रहेछ नि त हैन? नानीहरू उभिन सक्दैन भनेर। अनि तपाईँ पनि जानुहोस् यो के अरे सिनियर सिटिजनको लाइनमा भनेर चाहिँ गएर चाहिँ म पनि सिनियर सिटिजनको लाइनमा बसेँ। अनि छिटो ट्रन आयो मेरो हैन? अनि भिडियो बनाउनु दिन्छ दिँदैन मलाई थाहा भएन। त्यही भएर मैले चाहिँ माथि गएर चाहिँ अलिकति मात्रै भिडियो क्लिप गरेको छु, बेसी गर्नु पाएन हैन? अहिले चाहिँ हामी गुम्बाबाट निक्ल्यौँ। अनि पुच्काको स्टलहरू पुरा थियो। अनि छेसाङमुले खान्छु भन्दै थियो हैन? मैले पनि खाएँ। अनि छेसाङमुले लास्ट खाँदै गरेको सानो मात्रै भिडियो मैले बनाएँ है? अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि लाइक सेयर अनि च्यानल बनाउनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है। फेरि भेट्छु केकको भिडियो लिएर। तबसम्म हेर्दै गर्नु होला मेरो भिडियोहरू। थ्याङ्क यू सो मच।